अस्ति पत्रकार र देश बदल्ने अभियान को नेतृत्व गर्ने जुन जमर्को गर्नुभयो ऋषि धमलाजीले, म ऋषि धमलाजीलाई आजकै दिनमा म शुभकामना दिन्छु। अब कान्तिपुरले यो देशको परिवर्तनको नेतृत्व गर्न सक्दैन भने त्यो नेतृत्व ऋषि धमलाले गर्नु पर्यो, त्यो नेतृत्व रिपोर्टर्स क्लबले गर्नु पर्यो र आज यहाँ उपस्थित जुन मिडियाकर्मी साथीहरू हुनुहुन्छ, अब तपाईँहरू राष्ट्रिय मिडियाका रूपमा अगाडि बढ्नुहोस् र यो देशलाई बोक्नुहोस्। अब राजनीति के छ भन्दाखेरि, अहिले बैमानहरूले राजनीति चलाइराखेका छन्, पूर्वक्ताले भनेर जानुभयो, अहिले चोरहरूले शासन सत्ता चलाइराखेका छन्। त्यसकारण हामी सुशासनको अपेक्षा राख्छौँ भने त्यो हाम्रो मूर्खता मात्रै हुन्छ। त्यसकारण हामी यो व्यवस्था फाल्न चाहन्छौँ। त्यसकारण शङ्कर भण्डारीजी भन्दै हुनुहुन्छ, यो संविधान चैत भन्दा उता जाँदैन र यो शङ्कर भण्डारीले देशका जनताको आवाज बोकेको हो, त्यो नेपाली काङ्ग्रेसको विचार होइन। नेपाली काङ्ग्रेस परिवर्तनको पक्षमा छैन, नेपाली काङ्ग्रेस भागभण्डा र लुटतन्त्रको पक्षमा छ। त्यसैले हामीले भनेका थियौँ, विनोद चौधरी अहिले नेपाली काङ्ग्रेसका सांसद हुन्, हामीले नेपाली काङ्ग्रेसलाई भनेका थियौँ, विनोद चौधरीले साँच्चै भ्रष्टाचार गरेका हुन्, विनोद चौधरीले ठगी र कृत्य गरेका हुन्, त्यसमा तिम्रो दलको धारणा के छ, त्यो तिम्रो दलको धारणा 24 घन्टाभित्र स्पष्ट पार भनेर हामीले मिडियामै आएर भनेका थियौँ, हामीले जनता जान्न चाहन्छन् भन्ने कार्यक्रममै आएर भनेका थियौँ। तर धेरै देनलेनका कुराहरू छन्, सायद भित्री कुरा के छ भन्दाखेरि, भुटानी शरणार्थी काण्ड जुन भयो नि, नेपालीलाई भुटानी बनाएर जुन अमेरिकामा पठाइयो नि, त्यो नेपालले कारवाही गरेको होइन, अमेरिकामा नक्कली जब नेपालीहरू भुटानीका रूपमा पुगे नि, नेपाली नागरिकता च्यात्ने काम कसले गर्यो, नेपाली नागरिकता च्यात्नेलाई सत्तामा बसिराख्ने अधिकार छ कि छैन, त्यसको बारेमा अब बहस चलाउन जरुरी छ। त्यसकारण हामी के भनिराखेका छौँ भने, हामी सुशासनको आशा राख्छौँ भने अब यो व्यवस्था फाल्नुपर्छ, अब यो संविधान फाल्नुपर्छ। किन भन्दा यो संघीयताले के गरिराखेको छ भने, यहाँ अर्थशास्त्रीहरू हुनुहुन्छ, मैले एउटा सानो दृश्यता मात्रै गरेको हुँ, अहिले साधारण खर्चतर्फ 70% बजेट खर्चिएको छ, यो घटेर 30%मा नआएसम्म मुलुकले समृद्धि र विकासतर्फ एउटा बाटो लिनै सक्दैन, मार्ग प्रशस्त गर्नै सक्दैन। त्यसै कारण म अर्थशास्त्रीहरूलाई म के गर्छु भने, एकदम विनम्रतापूर्वक नेपाली काङ्ग्रेसभित्रै एकजना अर्थशास्त्री हुनुहुन्छ डाक्टर रामचरण महत, उहाँले भन्नुभएको थियो यो देशले संहिता धान्न सक्दैन, त्यसकारण संहितामा नजाउँ भनेर उहाँले भन्नुभएको थियो। नेपाली काङ्ग्रेसभित्र पनि धेरै असल विचार राख्ने धेरै देशभक्तहरू छन्, तर उनीहरूको आवाज अहिले बन्द गरिएको छ। नेपाली काङ्ग्रेसभित्र हेर्नुहोस्, अस्ति हिन्दू राष्ट्रको पक्षमा 1075 जनाले गोदावरीमा सही गरेर बुझाउनु भयो, तर त्यो आज शेरबहादुर देउवाको कोटको खल्टीमा छ र शेरबहादुर देउवा भागभण्डाभित्र रमाइराखेका छन्। अहिले बजार हल्ला चलेको छ, हेर्नुहोस् राष्ट्रिय भाउजू भारत जानुभएको छ, अरे यो हाम्रो चलनै हो। हेर्नुहोस् यो देशमा परिवर्तन आउनका लागि हाम्रा राष्ट्रिय नेताहरू भारत जानुपर्छ, हामी त्यसलाई इन्कार गर्दैनौँ, किन छिमेकमा ठुलो राष्ट्र छ र परिवर्तनलाई संस्थागत गर्न, परिवर्तनलाई मूर्त रूप दिन र यो देशले खोजेको परिवर्तन नेपाली जनताको चाहनालाई रिकमेन्डेसन गर्न भारत चाइना अमेरिका सक्रिय हुनुपर्छ, त्यसलाई हामी इन्कार गर्दैनौँ। सायद त्यसैले होला अब हामी यो वर्तमान सरकारको आयु लामो देख्दैनौँ। हेर्नुहोस् यो सरकार कुनै पनि बेला गर्लाम गुर्लुम ढल्न सक्छ, त्यसकारण अहिलेको बाटो भनेको कोर्स करेक्सनको बाटो, कोर्स करेक्सनको बाटोमा तपाईँहरू आउनका लागि हामीले जुन यो राष्ट्रिय दलहरू छन् यी दलहरूलाई हामीले अपिल गरिराखेका छौँ। हेर्नुहोस् 2007 आजसम्मका जुन आन्दोलनहरू छन्, यो आन्दोलनहरूको चाहिँ कहाँ टुङ्गिएको छ, यो आन्दोलन भन्दा सम्झौतामा टुङ्गिएको छ, कसैले युद्ध जितेको होइन, जनयुद्ध त भयो, त्यसकारण म जनयुद्धको धगधगी नराख्न, त्यो स्टन्ट नदेखाउनका लागि म प्रधानमन्त्री प्रचण्डलाई पनि आग्रह गर्छु, म गृहमन्त्री रविजीलाई पनि आग्रह गर्छु।